partner सँग कुराकानीका लागि धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ उहाँसँग आज हामी समसामयिक विषय र अहिले पछिल्लो समय जुन विवाद आइरहेको विषयमा चाहिँ कुराकानी गर्ने छौ भन्दै गुरुलाई स्वागत गरे नमस्कार है नमस्कार नमस्कार के छ खबर तपाईको एकदमै ठीकठाक छ बाँचिरहेको छु तपाईहरुको आशीर्वाद र तमाम भक्तजनको आशीर्वादले भनेसी के छ जिन्दगी चलिरहेको छ तपाईको जिन्दगी त यसरी चलाउने हो त अरु कसरी चलाइन्छ त तपाईको जिन्दगी कस्तो छ मेरो नि त्यस्तै कहिले लाइभमा आको आइ गर्नुहुन्छ कहिले कथा नाच्नु हुन्छ कहिले कथा जानु हुन्छ के हो यो तपाईको पारा के अनि झाग्री नाच्नै नहुने झाग्री चाहिँ लाइभमा बस्नै नहुने अनि के सुन्दरी छ टासी टासी तपाई मुख सम्हालेर बोल्नुस् है फेरि मुख सम्हालेर बोल्नुस् नि फेरि मिडिया तपाईहरु मीडिया हो म मिडियालाई मान्छु तपाई सुन्दरी सँग टासी टासी नाच्न पाइन्छ त उठ्यो फेरि कोसँग नाचे देख्नु भो होलीको दिन त तपाई त्यहाँ देख्नु भएन लाइभमा पुरा म नाच्दै नपाउनी त नि अनि सुन्दरीसँग टासिन त पर्दैन नि त तपाईले भन्न खोजेको के पत्रकारज्यू एक यस्तो शब्दले चाहिँ मलाई नसुन्नुस् है फेरि तपाईलाई मैले राम्रो मुखले भन्या छ तपाई सुन्दरीको कुरा ल्याउँदै नल्याउनुस् है को चाहिँ ननाच्ने छ त सुन्दरीसँग तपाई नाच्नु हुन्न होलीको दिनमा तपाईले नाच्नु भएन एउटा धर्मगुरु भएर रोमान्स गर्दै हिड्न पाइन्छ भने अनि के धर्मगुरुलाई चाहिँ के प्रतिबन्ध के नेपाल सरकारले लगाएको छ त नाच्नै नहुने हाँस्नै नहुने हिँड्नै नहुने के धर्मगुरु भएपछि चाहिँ खोपाको देउता जसरी बसिराख्न पर्ने त म चाहिँ तपाईले त धेरैलाई फसाउनु भएको छ रे थाहा छ के हो कुरा तपाईले के भन्नु खोज्नुहुन्छ हात नाल्नुस् है पत्रकारलाई हात नाल्नुस् है अब यस्ता पत्रकार सदरका फेरि तपाईले आज हैन यो कुरा तपाईले फसाएको कसलाई फसाएको देख्नु भयो तपाईले चाहिँ तपाईं अनि टासी टासी त नाच्न भएन तपाईं एउटा कुरा याद गर्नु के फसाएकोलाई तपाईले फसाएको प्रमाण ल्याउनुस् है फेरि त्यो नचाहेको कुरा म टासेर नाचौ चाहे जसरी नाचौ नाच्दै नपाउनी म तपाईले फसाउनु हुन्न भनेपछि कसलाई फसाएको देख्यो त तपाईले चाहिँ कस्तो कुरा गर्नु भएको अनि तपाईं यहाँ अन्डरबार्ड लिन आउनु भयो कि नि खोज्न आउनु भयो अनि तपाईले कलौटेलाई त फसाउनु भयो किन किन त्यस्तो कुरा किन ब्ल्याकमेल गर्नु भयो तपाईले अर्काको कुरा ननिकाल्नुस् है पत्रकार तपाईले किन ब्ल्याकमेल गर्नु तपाईले के साच्चै तपाईले नि खोजेको तपाईले नि खोज्नु भएको फेरि म त फेरि यही झण्डाले हान्छु नि टाउको फेरि अर्काको कुरा किन सोध्नुहुन्छ तेजिन्द्रलाई गएर सोध्नुहोस् न अर्काको कुरा किन ल्याउनुहुन्छ तपाईँहरूकै काम हो यता उचाल्ने उता उचाल्ने यता गर्ने उता गर्ने किन फोन गर्नुभयो त त्यसो भए तेजेन्द्र परियारलाई किन म स्वतन्त्र क्या म जसलाई नि गर्न पाउँछु पत्रकारज्यू तपाईँले के भन्नु खोज्नु भएको त्यति चाहिँ भन्नु न तपाईँले मिडियामा आएर चाहिँ किन देखाउनु भयो त उहाँलाई किन कल गर्नुभयो मलाई किन खिच्न आयो त तपाईँ खिच्न आउने अनि अहिले मलाई तपाईँ उल्टो बनाउने मलाई कसले तपाईँलाई मैले घरबाट बोलाएको हो र ए पत्रकार महोदय आउनुहोस् खिच्नुहोस् म भोलि खिचेर लर बजारमा हालिदिनुहोस् मैले भने त होइन नि तपाईँहरू आउने खिच्ने अनि नेपाल नेपालै कुरा सोध्ने होइन अलिकति विचार पुराहरू गर्नुहोस् है फेरि अति र अति किन तेजेन्द्र परियारलाई चाहिँ तपाईँले फोन किन त्यो मान्छेको कुरा किन जोडिरह तपाईँले अरूको कुरा छैन राष्ट्रपतिको कुरा गर्नुहोस् प्रधानमन्त्रीको कुरा गर्नुहोस् गुरुजनहरूको कुरा गर्नुहोस् त्यो भन्छु नि अलिक अनि तपाईँलाई त विभिन्न आरोप लगाउँदैछ त के आरोप लाग्यो भने कस्तो आरोप लाग्यो भने तपाईँहरूले ल्याए त मलाई त गुरुले फोन गर्न लगायो मिडियामा छैन भनेर चाहिँ मलाई झुक्काएर चाहिँ फसायो दोरी साउसँग नै मलाई चाहिँ नराम्रो बनायो भनेर राख त जस्तालाई त्यस्तै ढिँडालाई निस्तै जस्तोले जुन व्यवहार गर्छ म त्यही व्यवहार गर्ने हो अब मलाई उसले त्यस्तै गर्यो मैले पनि त्यस्तै गरिदिएँ अब के अनि अब के भन्छ प्रब्लम एनी प्रब्लम एउटा कुरा याद गर्नुहोस् तपाईँ भिडियो लिन दोरी खासमा कसको हो तपाईँको लगानी तपाईँहरूलाई थाहा रहेछ क्या तपाईँहरू लगानी हो कि नचाहिएको कुरा नगर्नु नि यार तपाईँहरू न्यू तपाईँ न्यू खोज्न आउनु भएर चाहिँ मलाई थाहा भइसकेको छ होइन अनि तपाईँको लगानी छ दोरीमा त भन्छ सबै दर्शकहरूले अहिले पछिल्लो समय त प्रकाश भुजेलले हो यो प्रपञ्च रचेको भन्छन् त ए मेरो लगानी त्यो दोरी मेरो मैले किनिदिएको तपाईँले किनेर खोलेर चाहिँ कलौटेलाई नाटक गर्न लगाएको रे त्यस्तो नचाहिएको कुरा नगर्नु चाहिएको कुरा बोल्नु होला म तेजेन्द्र परियारलाई भनौँ भने राम्रोसँग चिन्दा त चिन्दिनँ म उसलाई मैले चिन्नुहुन्न म चिन्दिनँ अनि सहयोग त 2-4 लाख रुपियाँ गरेँ भनेर त मैले त्यो बच्चा बाल गायकलाई गरेको हो नि त नि मैले त्यो बाइक सचिनलाई गरेको हुँ मैले हाम्रो तेजेन्द्रलाई त गरेँ होइन नि उसले त मलाई जाँडखानी साथी भन्यो बडी गार्ड राखिदिन्छु भन्यो गाडी पठाइदिन्छु भन्यो
लीलाकान्त कणेल भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ म साह्रै पीडित भएर म यो खुसीमा आँसु म कुनै दुःखमा तर हेबेर बोल्ने मान्छेलाई म अनि त्यो सिद्धिको कुरालाई तपाईँहरूले जोड्दै नजोड्नु एउटा कुरा याद गर्नुहोस् है तपाईँ राम्रो तपाईँलाई मैले राम्रो मुखले भने तपाईँ त्यो कुरै नगर्नु नि त्यो गएको कुरा नगर्नु अर्को कुरा छैन अलि लेटेस्ट कुरा लिएर आउनु तपाईँहरूको विवाद चाहिँ के हो त यो टुङ्गो लाउनु पर्यो नि तपाईँले मिडिया मार्फत के थाहा त ऊ भाइरल हुन भनेर भने छ त उसले त त्यो चाहिँ होटेल ऊ त्यो दोरी चलाउनको लागि यो चाहिँ गरे हो त उसले भनिसके स्वीकारिसकेको छ त अनि मैले के गरौँ त तेजेन्द्र परेला ल्याएर मिडियामा ड्याङ ड्याङ कुट्नु त भनेपछि तपाईँसँग माफी माग्यो तेजेन्द्र परेला माफी भन्दा भनिसक्यो त गुरु तपाईँ बिना म बाँच्नै सक्दिनँ पानी बिनाको माछा घट्टमा चाहिँ पानी लगाऊ घट्टमा चाहिँ पानी सुकाइदियो भने घट्ट घुम्दैन जस्तै मेरो जिन्दगी तपाईँ बिना चल्दैन भनेको छ ऊ दुई जिब्री मान्छे हो भने मलाई थाहा भइसकेको छु तपाईँलाई पैसा त मागेको थिएन नि पछिल्लो समय के पछिल्लो समयमा त्यो मिडिया बाजी गरेपछि त्यहाँदेखिबाट अहिले आनन्दै छ अनि तपाईँले त दुईवटा बियरको बोतल छ के जाने भनेर तपाईँले त हेपेर बोल्नुभयो अरे त सुरुवातमा त तपाईँले जिस्काउनु भयो अरे नि त तेजेन्द्र परियारलाई के हो मेरो पछाडि तपाईँले के देख्नु भएको छ के देख्नु भएको छ त्यहाँ एकचोटि हेर्नु न मेरो हुनुहुन्छ मैले जे देखेँ त्यही भने उसको ऱ्याकमा दुईवटा बियर थियो त्यतिखेर लास्टमा पछ्यौरी दोरीमा हुनु त अहिले त चिनोतिर पुग्नु भएको छ अहिले पछ्यौरी दोरीमा अहिले जानु त मिडिया लिएर त्यहाँ यत्रो भोटे ताल चाहिँ झुन्डाएर राखेको छ कसको दोरी भने थाहा छैन भन्छन् अनि अहिले चिनो दोरी साँझमा गएर मैले त्यसो भनेपछि कति खाने 10,000 रक्सी आइटम खुवाइदिन्छु म भनेर बाक्सा बाक्सा बियर पहिल्यै भरिभरा हुनुपर्छ क्या नाटकीय चल्दैन मसँग चाहिँ मैले तपाईँलाई त अनि मजाले खर्च गर्छु म मजाले कार चढ्ने भइसकेँ म प्रकाश भुजेल त कोरो भने त उहाँले त कसले भने तेजेन्द्र अहिले फोन गरेर सुनाइदिउँ उसले यो सबै गलत हो भने कार होइन अहिले सुन्ने हो त अहिले फोन लगाइदिन्छु त तेजेन्द्रलाई अहिले उसले भन्छ त तिमीले कार किने हो कि होइन भने होइन भन्छ उसले अहिले अहिले मिडियामा ल सोध्ने म फोन गरेर ल म फोन गरेर भनिदिन्छु ल ए तेरिका यो कुराहरूलाई तपाईँहरूले यो जस्ताको तस्तै हामीले बोल्नुपर्छ क्या यो समाजमा यो दुई जिबीले कुरा पनि मलाई चल्दैन साथी हो होइन तपाईँहरूलाई चित्त बुझ्छ भने आएर खिचेर राम्रो प्रश्न सोध्नुहोस् कसको बुढी कहाँ गयो को कहाँ गयो भनेको छ कहिले के भनेको छ अब म नाच्दै नहुने तपाईँले चाहिँ अलिक न्यू हिन्दी प्रविधि गर्नुभयो क्या न्यू हिन्दी मबाट चल्दैन है सर त पारिदिनु तपाईँ किन तपाईँ पनि दुई जिब्रे कुरा गर्दै हुनुहुन्छ क्या तपाईँले फेरि मलाई मुख सम्हालेर बोल्नु है दुई जिब्रे चाहिँ नभन्नु नि फेरि अहिलेसम्म कसको दुई जिब्रे कुरा गरेको छ भन्नु न लाज लाग्दैन अर्को पछाडि लाएर तपाईँ को कुसुले मैले चिन्दैन को कुसुले को खुसुले म चिन्दैन सङ्गत त गतिलो भएन भन्छन् कसको गर्नु पर्यो त म प्रधानमन्त्रीको प्रचण्डसँग गर्नु पर्ने रहेछ बाबुराम भट्टराईसँग होइन गृहमन्त्री रवि लामिछानेसँग गरे चाहिँ राम्रो अरूसँग बोले हाँसे चाहिँ नराम्रो म त्यस्ता कुरा फोन हान्नुहोस् न तपाईँ किन अन्कनै नम्बर खोज्दैछु त नि नम्बर नहाने कहाँ त्यतिकै मोबाइल मात्र चलाएर हुँदैन नम्बर खोज्दैछु म तेजेन्द्र परियारको अब ऊ अहिले भन्छ उसले मैले यति हो हजुर भन्छ उसले ऊ सत्य एउटा सत्य कुरा चाहिँ बोल्छ केटो तर कुन बेला के बोल्नुपर्छ नि हाउ किन झुट्रम फैलायो त त्यसो हो भने अब अहिले ए गुरु तपाईँ मिडियामा हो भने फोनै राखिदिन्छ हेर्नु न अहिले मैले मलाई चाहिँ उसले त्यो भिडियो डिलिट गरिदिनु न मेरो गरिखानी भाँडो उड्यो भन्दै थियो मैले त्यो फेरि पत्रकारले खिचेर लगाएको भिडियो कुकुरले हड्डी छोड्ला पत्रकारले छोड्दो रहेछ रिसिभी गर्नुभएको त्यसो भने हजुर रिसिभी किन बोल्नुभयो त तपाईँले कस्तो रिसिभी बदनाम गर्नुभयो नि तपाईँले मिडियामा मेरो चाहिँ बदनाम गर्नु भन्न त उहाँले के म तेजेन्द्र परिवार सुरुवातमा बदनाम गर्नुभयो प्रकाश भुजेल तेजेन्द्र परियारको बडीगार्ड बस्नु पर्ने मान्छे हो तपाईँले भन्न खोजे चाहिँ के वास्तविक त के अरे भनौँ अब म हनुमान भइदिए अब छाती चिरेर देखाइदिन्थेँ अब यहाँ मान्छेलाई भने यहाँ सुन्नुहोस् ल हेलो मैले के भनेको छैन हेलो हेलो कता तेजेन्द्र दोरी जान्ला हो अनि के त्यो मिडियाले त मैले भनेको यार सुन्दै सुनेन नि त नि अलि हो खतम पारिदियो है तेजेन्द्र ल न ढाँटिकन भन त कार चाहिँ किने हो कि होइन तेजेन्द्रले किन भन्नु पर्ने भन न अनि मलाई लिन पठाउने मान्छेले अनि
मलाई यहाँ तेजेन्द्रले फोनबाट त म तपाईसित केही कुरै गर्दिन किन है भेटेरै कुरा गर्छु बरु तिमी एउटा जनतालाई छर्लङ्ग चाहिँ छुटाइ देऊ न कार किने हो किन ल भन त पैसा भए त किन्ने मन छ नि ठुलै कारले खानो सस्तो हालेको त अनि कहाँ कडरौको गाडी चढ्न सक्छु म अब यस्तो मिडियामा नचाहिने अखबार हल्ला मात्र फैलाइदिएर हुन्छ र अहिले त्यसो भए तेजेन्द्र रोइरहेको छ छैन म रोएको छैन जिन्दगीमा एउटा कुरा क्या तेजेन्द्र म चाहिँ के भन्छु भने मैले तेजेन्द्रको लागि कहिले नराम्रो सोचिनँ तेजेन्द्रलाई चाहिँ मान्छेले राम्रो सोचेछ भनेर बोल्दाखेरि मै नराम्रो भयो नि त पछि चाहिँ किन नराम्रो हुनु पऱ्यो दुई बोतल बेर राखेको छ बिचाराले कहाँबाट ल्यायो होला भनिदिएको उसले सिधै तेजेन्द्रले भन्दै प्रकाश भुजेल बडी गाड राखिदिन्छु प्रकाश भुजेललाई गाडी पठाइदिन्छु भन्दा कति चाहिँ प्रकाश भुजेललाई चाहिँ सहन पऱ्यो होला त हजुर अब मैले के भनौँ नि गुरु मैले केही बोलेको छैन तेजेन्द्रको लागि मैले जहिले पनि राम्रो गरिरहेको छु मलाई गम्भीर आरोप लाग्यो मिडियामा मलाई तेजेन्द्र परियारले त्योसम्म भने कि सचिन परियारको फोटो बेचेर नि खायो भनेर तेजेन्द्र परियारले त्यो गलत भाव फैलाउँदाखेरि म नराम्रो भइनँ फेरि दुईवटा जिब्रो छ क्या तेजेन्द्र परियारको त्यही भएर मलाई विश्वास लाग्दैन तेजेन्द्र परियारको बोलेको मिडिया छ मसँग अनि ल ठिक छ अहिले कहाँ हो ठ्याक्राकै भन्नै पर्दाखेरि गङ्गाबु अहिले दोरी छोडे हो त्यो चिनो छोडिदिया हो चिनोमा एक रुपियाँ पैसा हालेको छैन भने चाहिँ अनि मिडियामा चाहिँ के हालेको छ भन्दै नि यहाँ त कसले पार्टनरले नि कसले हुनु नि को पार्टनर पार्टनर कोही बोलेकै छैन अनि त्यो मलाई गाली गर्ने को त नि अनि ऊ चाहिँ त्यो अब उस पार्टनरको टायर है वास्तविक ऊ पार्टनर होइन आजबाट चाहिँ पार्टनरले बोल्छन् ल ठिक छ ल ल ल ल जय होस् त्यसो भए ल तेजेन्द्र नरौ ल अब म आउँदिनँ तेजेन्द्र म त सिधै तेजेन्द्र परियाले बोलाएको ठाउँमा प्रकाश भुजेल जिन्दगी भएर आउँदैन अब के गर्ने ल अब जति गाली गरे नि गर मलाई कस्तो साह्रोसँग भनेको छौ तिमीले आउने बाटो राख्नु पर्यो नि त नि अब आउने बाटो त खुल्लै छ नि यार ल ल यति कुरा मैले मिडियामा बोल्छु भनेर होइन तेजेन्द्र परियारले मलाई 70 लाखको गाडी पठायो भने अनि चढेर जान्छु ल हुन्छ त्यो भाडामा ल्याउन पाउँदैन त्यो त तेजेन्द्र परियारको फोटो टाँसिएको चाहिँ गाडी हुनु पऱ्यो होइन त्यो एकछिन त्यो 5,000 भाडामा चाहिँ प्रकाश भुजेललाई लिएर जान्छु भनेर बगन भुजे पारेर ल्यायो भने त म त थाहा पाइहाल्छु तेजेन्द्र परियारको ढड्डामा ड्याममा छापा हानेको गाडी होइन 70 लाखको त्यो चढेर म तेजेन्द्र परियारले अमेरिका जा भने पनि जान्छु ल किन्नै पर्यो ल फोटो फेरि तेजेन्द्र परियारको हुनु पर्यो फोटो अरूको फोटो टाँसेको मान्दिनँ म ठिकै छ कम्पनीसित सम्झौता गरौँला नि के छ र ल त्यसो भए मैले राय दिन सक्दिनँ म बोल्नलाई ल ल भनेपछि गाडीको आस वास्तविकता खोलि होइन होइन रहेछ बिचरा दुखी छ त्यो मान्छे तर मसँग मलाई गाली गरेर अलिकति पपुलर बन्न खोजेको थियो दुनियाँले सरापे मलाई केही छैन मैले सहयोग गरेँ हौ मेरो मलाई पाप धर्म भनेको भगवान्ले छुट्याउने हो मैले सहयोग गरिदिएको छु सचिन परियारलाई त्यो सहयोग मेरो सहयोग सदाबार रहिरहने छ त्यही नै मेरो राम्रो हो
अनि अब अर्को प्रश्न यी कुराहरू त भइहाल्यो अब तेजेन्द्र परियारको जे अब वास्तविकता हो त्यो अब छर्लङ्ग भइसकेको छ अहिले पछिल्लो समय सबै कुराहरू आइसकेका छन् तर